सबै भन्दा बढी सहकारीहरू नेकपा एमालेका छन् नेकपा एमालेका नेताले संरक्षण गरेका सहकारीका दलालहरू हैन अधिकांश अमेरिका गएर बसेका छन् देश लुट्न जनता लुट्न ठगी गर्न सबै भन्दा बढी सिकाउने नेकपा एमालेका सहकारीहरू छन् सहकारी सञ्चालक हाकिमहरू भर्नलाई रेडी छन् रे आज मात्रै आएको खबर हो सहकारीबाट ऋण खाएको छोरालाई एयरपोर्टमा बन्द गराइदिएको छ आमाको ऋण बापत छोरालाई विदेश पठाउन क्यानाडा पठाउने छोरा यही हुनुहुन्छ है उहाँ यही भोलि सिंह दरबारको गेटमा यतिजना कसले रोक्दो रहेछ कसले झेक्दो रहेछ अनि यी खाने सहकारीका अधिकांश लगानीहरूमा नयाँ पार्टीहरूका विभिन्न नेताहरूको पनि संलग्नता भेटेका छौँ हामीले दुई चार दिनपछि हामी सार्वजनिक गर्नेछौँ हेर्नुहोस् तापनि यो एउटा राज्यको समस्या हो यो कहीँको गोप्य हुनै नसक्ने समस्या हो र प्रत्यक्ष राज्यसँग जोडिएको र राजनीतिक दलका नेताहरूसँग जोडिएको समस्या हो भन्ने यो कुरा सबैलाई सर्वविदित नै छ हरेक समस्याहरू राज्यले जन्माएर किन सडक सडकमा यसरी बिस्कुन सुकाउँछ पीडितहरूको यो राज्यको कुनै इज्जत नहुने यिनीहरूले कुनै दायित्व वहन गर्नु नपर्ने यो पीडितहरूको अभिभावक को बन्ने यिनीहरूले देखाइदिनु नपर्ने यत्रो कुरा थाहा नपाउने अर्थ नेपालको अर्थतन्त्रसँग डाइरेक्ट राष्ट्र ब्याङ्कसँग जोडिएको सम्बन्ध भएको यी सहकारीहरूको अहिलेको खोजी नीति कसैलाई थाहा नहुने राज्य सञ्चालकहरूलाई यस्तो पनि हुन सक्छ यी राज्य सञ्चालक हुन् कसले गर्छ यो काम भनेर हामीले भनिसक्नु भयो मलाई यो कार्यक्रम केही पनि थाहा थिएन लामो समय यहाँ बस्नुभन्दा पनि यी समस्या भनेको सम्पूर्ण राजनीति दलका पार्टीबाट आएका हुन् अधिकांश देशभरिका सहकारीहरू म भनेको कुरा म जिम्मा लिन्छु हेर्नुहोस् सबैभन्दा बढी सहकारीहरू नेकपा एमालेका छन् नेकपा एमालेका नेताले संरक्षण गरेका सहकारीका दलालहरू अहिले अधिकांश अमेरिका गएर बसेका छन् पार्टी नेताकै संरक्षकत्वमा छन् र काङ्ग्रेस माओवादीका पनि छन् है अरू अलिक कम्ती छन् सुरु गर्ने सबैभन्दा बढी भ्रष्टाचारमा बचाउ गर्ने भनेको केपी ओलीहरू नै हुन् एक नम्बरमा दुई नम्बरमा मात्रै काङ्ग्रेस आउँछ तिन नम्बरमा मात्रै माओवादी आउँछ हेर्नुहोस् त्यो भएको कारणले यी सबै पछिका सिकारुहरू हुन् देश लुट्न जनता लुट्न ठगी गर्न सबैभन्दा बढी सिकाउने भनेको एमालेका सहकारीहरू छन् तपाईँहरूले त्यो कुरा बुझ्नुभएको छैन बुझ्नु भएको छैन भने मैले बोलेका कुरा म मेरो तर्फबाट जिम्मा लिन्छु हेर्नुहोस् कोही नडराउनु होला तर उनीहरू यी ठगहरू तपाईँहरूले नाम राख्नु भएको छ त्यत्र गाउँ गाउँमा गएर कुनै न कुनै प्रमाण राखेर सहकारी खोलेका होलान् कुन आधारमा खोले त्यो बेला राज्यले के हेर्यो यिनीहरूले पैसा रुपाउँछ होला भाग्दाखेरि पनि त एयरपोर्टबाट गयो होला नि कुनै डकुमेन्ट नबनाइकन अमेरिका पुगे अस्ट्रेलिया पुगे क्यानाडा पुगे सजिलो छ र हामी यसरी भाग्न सक्छौँ के आधारमा गए कहाँ गए त्यो प्लेनको टिकट काट्दाखेरि कुन देश गए कहिले गए भन्ने त्यति पनि यिनीहरूले विवरण राख्न नसकेका हुन्छन् र हामी भएको भए हामीलाई खोज्दैन हेर्नुहोस् आज मात्रै पनि यो म यहाँ यो कार्यक्रम छ भनेर थाहा थिएन तर मलाई नौवटा सहकारी भाग्दैछन् कृपया यहाँलाई के गर्नुपर्छ भनेर खबर आएको थियो अनि म त्यो कुरा कहाँबाट खोजी गर्ने होला भनेर खोजी गर्नको लागि पनि दुई चार ठाउँमा सल्लाह गरेँ मैले त्यो पैसा सङ्कलन गर्ने पीडितहरूलाई केही थाहा छैन रे सहकारी सञ्चालक हाकिमहरू भाग्नलाई रेडी छन् रे आज मात्रै आएको खबर हो तिनीहरू कुन बाटोबाट भाग्छन् हाम्रो दुनियाँहरू सर्वसाधारण भाग्दाखेरि बाटैमा रोक्न सक्छ एउटा सानो आमालाई ऋण खाएको सहकारीबाट ऋण खाएको छोरालाई एयरपोर्टमा बन्द गराइदिएको छ आमाको ऋण बापत छोरालाई विदेश पठाउन क्यानाडा पठाउने छोरा यहीँ हुनुहुन्छ है उहाँ यहीँ बबरमलको मान्छे हुनुहुन्छ होटेल गर्दै गरेको आमा 3 लाख ऋण खाएको सहकारीबाट छोरालाई विदेश जान एयरपोर्टमा रोक लगाइदिएछ अहिले भनेपछि यी चाहिँ भाग्न सक्ने सर्वसाधारण 1 लाख 2 लाख खाने चाहिँ एयरपोर्टमा बन्द कुनै एयरपोर्टबाटै जानका लागि रोक लगाउन सक्ने क्षमता त रहेछ त यो सरकारको कसले गरेको त त्यो काम यो काम अब तपाईँ हामीले के गर्नुपर्छ भने माइतीघर मण्डलामा रमिता देखाएर यसको अन्त्य हुनेवाला छैन यो प्रत्यक्ष रूपमा नेपालको राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयसँग जोडिएको इस्यु भएको कारणले तपाईँहरूले सडक्क यहाँबाट उठेर सिंहदरबारको गेटमा गएर अर्थ मन्त्रालय हान्ने हो अर्थमन्त्रीले यसको सम्पूर्ण जिम्मा लिनुपर्छ हामी पनि साथ दिन तयार छौँ यो रमिता देखाएर यी इज्जत खुस्किसकेकाहरूलाई कुनै डर पनि छैन इज्जत पनि छैन यी पनि विदेशमा आफ्नो सेवा सुविधा सेटिङ गरिसकेका हाकिमहरू हुन् अहिले मन्त्रालयमा बस्ने मन्त्रीहरू उनीहरूलाई यो मेरा देशका जनता हुन् भनेर यो हामीहरू रोइरहेको पीडा कति पनि थाहा छैन जीवनभर कतिपटक आइसके मन्त्रालय सम्हाल्न यिनीहरूलाई जनताको पीडा कति पनि थाहा छैन गरिब दुःखी गरिब भनेको के हो भित्रको पीडा कस्तो हुन्छ ब्याङ्कमा किस्ता बनाउन नसक्दा कस्तो हुन्छ दिनदिनै बटुलेको एउटा पसिना सहकारी भनेको कस्तो कुरा हो भन्दा घरमा खाइ नखाइ भोलि म केही गर्न पाउँछु कि भनेर महिनाको 50 रुपियाँ 100 रुपियाँ मरि मरि गरेको बचत लगेर भोलिको भविष्यको लागि विज्ञापन त गरेँ नि होइन तपाईँको भोलिको भविष्यको लागि भनेर मैले
Mau biar bumi ke bumi putra putri, mau mati ke orang.
रक्षा गर्छु मेरो जीवन माटोले माटोले मलाई संरक्षण गर्छ भनेर पार्टी भीमबाट हिँड्नुस् त इला फाडौं त पार्टी बोर्डल भनेको नेपालको यति रोग हो आज एमालेले खाएको सहकारीमा एमाले मरे बोल्दैन कांग्रेसले खाएको सहकारीमा कांग्रेसले मरे तपाईहरुलाई साथी दिएन माओवादीले खाएको सहकारीको माओवादीले मरे साथी दिएन माथि सत्ता भित्र बसेर मिलेर कन्ठमा त सबै छन् नि सबै मिलेका छन् नि त्यो भएको कारणले तपाई हाम्रो हार भरोसा को त पार्टीले त त्यही मुछेको छ मरे गन्दैन अनि सत्ता शक्ति जति सबै उनको हातमा छ सम्पत्ति जति उनको हातमा छ हाम्रो केही चल्दैन त्यही भएर मैले हजुरहरुलाई के भन्न चाहे भने फेरि पनि अन्तिम अनुरोध गर्छु यति सबै जनशक्ति भएर तीन दिनलाई सार्वजनिक आह्वान गर्नुस् सबै सहकारीबाट पीडित जति गरेर सिंहदरबारको गेट फोरेर भोलि हालिदिन्छौँ कि हामी त्यहाँको है गेट फोरेर अर्थ मन्त्रालयमा जाउँ गृह मन्त्रालयमा जाउँ अहिले अधिकांश पीडितहरूको अर्को एउटा के छ भने सबैभन्दा काली लाग्दो पीडा विदेश जाने निहुली होस् कि घरमा घर जग्गा किन्ने निहुली होस् कि घडेरी किन्ने निहुली होस् कि व्यापार व्यवसाय गर्ने निहुली होस् कि जो सबैभन्दा सिपालु ठगहरूले बिना आधार बिना प्रमाण पैसा खाइदिए दुनियाँको कुनै पनि चेक पनि छैन लिखित कागज पनि छैन अनि ती नेतैका आफन्तका मान्छे छन् तिनको हिस्ट्री खोज्दै गयो भने नेतासँग सम्पर्क छ डाइरेक्ट बिना आधार बिना प्रमाण पैसा खान पाइन्छ भने मैले अहिले भर्खर फेसबुकमा 15 मिनट अगाडि हालेको पोस्ट थियो साह्रै धेरै पीडितको पीडाहरू आयो मेरो प्रमाण छैन यति पैसा लगेको छ घरमै आएर उठायो विदेश पढाइदिन्छु भनेर उठायो भुटानी शरणार्थी काण्डमा त हेर्नुहोस् 2-300 जनाको बिना प्रमाण घरमा गएर 25 लाख 30 लाख 20 लाख 15 लाख पैसा लिएको छ प्रमाण छैन ती ठगहरूले प्रमाण बिना कुनै चेक बिना कुनै कानुनी आधार बिना घर घरमा गएर पैसा उठाएर खाएर अर्ब अर्ब करोड करोड पैसा खल्तीमा राख्न पाउँछन् भनेर गृह मन्त्रालयले हामीलाई जवाब दिन्छ भने हामी पनि त्यही उठाउने पैसा गरौँ न सक्दैनौँ र है सबैले गरौँ सार्वजनिक गरेर गरौँ सहकारी खोलौँ व्यक्ति व्यक्तिको नाममा खोलौँ हामीभन्दा पनि लट्याउन सक्नेलाई लट्याइदिउँ उठाएर खाइदिउँ हाम्रो जति दिएको छ त्यो उठाएर खाइदिउँ हामी पनि गएर कानुनी काम गरौँ पाइन्छ भने अब हामी पनि बिना प्रमाण खाउँ फर्किनेर पैसा उठाएर खाउँ त्यसको नियमन गर्ने निकाय को त प्रमाणै बिना विश्वास नै जो बुझ्दैन कानुनै बुझेको छैन घर घरमा गएर यिनले कानुन पढाए कहिले पढाए पढाएको भए बुझेको भए सहकारीहरूको हामी नियमन गर्दैनौँ भनेर बिच बेलामा भनेको भए हामी फस्थ्यौँ जानी जानिकन र अरू कसैले आफ्नो पसिना फसाउँछ डुबाउँछ यसको जवाब दिएको अरू देशमा यो घटना घट्छ घट्दैन उता बेलायत अमेरिकातिर यति गरेका ठगहरू देशमा छापछापै डुल्न पाउँछन् पाउँदैनन् नेतालाई चुनावमा र अधिवेशनमा खर्च गरिदिए बापत दुनियाँ जनतालाई लुटेर उनीहरूले नेता पाल्दै पाल्दै नेपालको रकम विदेश लगेर छुपार्न पाउने तिनका सन्तान कसरी बसेका छन् आज तपाईँहरूका सन्तान कसरी बसेका छन् तुलना गर्नुहोस् यी ठगहरूका सन्तान कसरी बसेका छन् तपाईँहरूले भोट हालेका नेताका सन्तान कसरी बसेका छन् तपाईँहरूको अवस्था के भएको छ कहाँ अचाने कसले गर्ने नियमन भोलि गएर गृह मन्त्रालय र अर्थ मन्त्रालयमा खोजी गरौँ म यति नै भन्दै गर्नुहुन्छ भने यहाँ बिस्कुट नसुक्नुहोस् त्यही हो हाम्रो अन्तिम दौड भनेको कहिलेसम्म दौडिने यहाँ यो यो चाहिँ सङ्ख्या घट्दै जान्छ हेर्नुहोस् है यिनले जिम्मा लिन्नन् भने सत्ता किन चलाए के आधारमा चलाए के लागि चलाए खाना मात्रै दिएको हामीले जनताको सुरक्षा हेर्नु नपर्ने जनताको पीडा हेर्नु नपर्ने जनताको आँसु देख्नै नआउने यिनलाई के का लागि पालेको यी त हाम्रै पसिनाले पालिएका हुन् नि त त्यो भएको कारणले यहाँ होइन हामी जाने सिंहदरबारभित्रै हो त्यो राणाहरूले बनाएको पर्खाल यी अपराधीहरू भ्रष्टहरू जति लुकेर कहिलेसम्म जोगिन सक्छन् ती पर्खाल हामीले भत्काउनुपर्छ हेर्नुहोस् है यतिभन्दा म बिदा हुन चाहे हस् नमस्कार धन्यवाद